हेलो साथीहरु सम्पूर्णलाई नमस्कार है वेलकम छ तपाईहरु चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ आज चाहिँ हैन यहाँ चाहिँ नारायणीमा चाहिँ सरसफाई चाहिँ भइराको अवस्था छ देखाउँछु म तपाईहरुलाई चाहिँ आज नारायणीमा सरसफाई हुँदै छ गाइजहरु है त साथीहरु हेर्दिनु होला यो भिडियो चाहिँ ढिलाइ नगरिकन म चाहिँ धेरै नबोलिकन यो भिडियो चाहिँ हजुरहरु रुखमा चाहिँ प्रस्तुत गरिरहेको अवस्था छु यहाँ चाहिँ अब मैले चाहिँ मास्क पनि लाउनु पर्ने हुन्छ होइन मास्क रहेको छ मसित चाहिँ अब चाहिँ घाम पनि लागिरहेको छ वडा नम्बर 12 यहाँ चाहिँ सरसफाइ हुँदैछ वडा नम्बर 12 अनि वडा नम्बर यता बिस्कुट पनि रहेको छ कति वडा नम्बर 11 सबै मिली होइन मास्क लानु पर्ने हुन्छ है त एउटा कसरी उल्टो यहाँ चाहिँ आगो चाहिँ फोहोरहरू चाहिँ जलाइसक्नु भएको छ उता पारी पारी नै हुँदो रहेछ मान्छेहरू त होइन फोहोर टिप्दै आउनु भएको छ उताबाट यहाँ चाहिँ जल्दैछ आगो चाहिँ बल्दैछ फोहोर जल्दिसकेछ फोहोर चाहिँ होइन अनि यताबाट चाहिँ उताबाट चाहिँ टाढाबाट चाहिँ फोहोर टिप्दै आउनु भएको छ रहेछहरू अँध्यारो रहेको अँध्यारो देखिएछ कि फोर टिप जानु भएको छ साथीहरू हेर्न सक्नुहुन्छ अरू यो नारायणी चाहिँ अहिले चाहिँ बिस्तारै बगिरहेको छ बर्खामा त लास्टै सुहाँ गरेर बग्छ है अनि चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरूको उल्यता पनि रहेको छ मैले चाहिँ मास्क लानु पर्ने हुन्छ कि सफा गरेर होइन सधेर आउँछु कि फेरि घाम पऱ्यो भने गाइछु ल साथीहरू यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला है त अरू अरू पनि भिडियो आउँदैछ यो भिडियो चाहिँ हेर्नु होला है त हजुरले कृपया लाइक कमेन्ट सेयर गर्नुहोला म मास्क खोलेरै बोलौँला है मास्क खोलेर बोल्नुपर्छ जस्तो लागिरहेको छ मेरो हिसाबमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू गाडीहरू आइराख्नु भएको छ है सरसफा गर्दै उहाँबाट उहाँसम्म आमामा यो पारी छ नि यो पारी फेरि यो के अरे गैडा र चितुवा अनि हात्तीहरू पाइन्छ यो पारी जङ्गलमा चाहिँ है मलाई बोलाएर राख्नु भएको छ तपाईँले अब नजाने होला उता त फोर ट्रिप जानु भएको छ उताबाट चाहिँ साथीहरू हजुरहरूले पनि होइन आफ्नो गाउँ ठाउँ समाजमा चाहिँ यता अँधेर आएछ क्या हो आफ्नो गाउँ ठाउँ समाजमा चाहिँ अनि वरिपरिको होइन वातावरणलाई चाहिँ स्वस्थ राख्नु होला हराभरा राख्नु होला यो ब्लग चाहिँ आजको भिडियो चाहिँ त्यही रहेको छ सरसफाइ कार्यक्रम होइन गाउँ टोप टोल मिलेर सबैजना मिलेर चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने अभियोगमा चाहिँ सबैजना जुट्नु भएको छ है अनि आजको ब्लग चाहिँ त्यस्तो खतरनाक एकदम उफ्री उफ्री ब्लग चाहिँ छैन है गाइसहरू अर्को ब्लगमा चाहिँ थियो तर आज चाहिँ नर्मल आज चाहिँ राम्रो हिसाबले गरौँ भनेर चाहिँ नर्मल भ्लग बनाइरहेको छु है देख्न सक्नुहुन्छ मान्छेहरूको हुल चाहिँ उता ताती लागिसकेको छ आमा के बुढोरीको मान्छेहरू टकटकै मान्छे आउनु भएको छ क्या जस्तो लागिरहेको छ मलाई फोहोर लिएर चाहिँ जलाउन र फाल्नको लागि व्यवस्थापन गर्नको लागि है जल्दैछ फोहोर नमस्ते ठुलामी मम्मी अघि नै भयो 10 मिनट जति भयो होला गाइचहरू यहाँ चाहिँ सबैजनाहरू चाहिँ फोहोर टिपेर नमस्ते सर सबैजना नमस्ते है नमस्कार सञ्चार हुनुहुन्छ ल नमस्ते बाजे हिले हालखबर ल देख्न सक्नुहुन्छ साथीहरू होइन फोहोर मैला अब व्यवस्थापन राम्रो तरिकाले गर्नुपर्छ भनेर चाहिँ सबैजना जुट्नु भएको छ अनि त्यसपछि यस्तो घाम घाममा पनि मिहिनेत गरिराख्नु भएको छ है सबैजना मिलिजुली भयो भने एकैचोटि काम सफल हुन्छ गाइसहरू थुप्रै देशजना हुनुहुँदो रहेछ यहाँ चाहिँ उहाँ पारीबाट चाहिँ यता पारीसँग चाहिँ भइसक्नु भएको छ है त्यहाँ
कता हिँडेको नानीहरु फोर्टिभ नि हो तिमीले नि फोर्टिभ नआको पञ्चम भाग दिन ल ल के भन्न चाहनुहुन्छ दर्शक बिनहरुलाई उहाँहरू चाहिँ फोर्टिभ हुनुहुन्छ है मैले चाहिँ भिडियो गरेको कुरा गरिरहेको छु फोर्टिभको भिडियो चाहिँ हजुरले पनि फोर्टिभ होला घर गाउँ घर वरपरको अनि वातावरण स्वस्थ राख्नु होला सिसाको सिसा पनि यहीँ फुटे क्या सिसा बियरको बोतलहरू बढी छ है साथीहरू यहाँ चाहिँ बियरको बोतलको कमी छैन यता वरपर चाहिँ ल अब भइसकेको होला जस्तो मलाई चाहिँ लाग्छ उता पनि हुनुहुन्छ फोर्टिभ चाहिँ हुनुहुन्छ हातमा फोर्टिभ नि लौरी लिएर त्यो च्याप मिलाउरी लिएर के हो हान्छ चाहिँ कराइरहेको त गाईले पनि फोर्टिनुपर्छ भनेको क्या पूर्णजना अब माथि जानु भइसकेको छ है गाईसहरू साथीहरू अब यसरी नै जुट्न पऱ्यो सबैजना यसरी नै लाग्नु पऱ्यो है म तपाईँहरूलाई चाहिँ देखाउनेवाला छु हेलो सर उहाँ आइसक्नु भएको छ उहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु त्यहाँ नारायणी नदी एकदम धार्मिक स्थल सरसफाइ कार्यक्रम भनेर चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँ देखाउँदैछु है अब यहाँ चाहिँ चप्पल लाएर जान मिल्दैन होला सायद चप्पल खोलेर चाहिँ जानुपर्ने हुन्छ है अवस्था चाहिँ म चाहिँ यहाँ चप्पल खोल्छु होइन अब के चप्पल लाउनु मिल्दैन क्या जस्तो लाग्यो भने यहाँ देख्न सक्नुहुन्छ नारायणी एवं धार्मिक स्थल सरसफाइ कार्यक्रम तथा फोहोर व्यवस्थापन अभियान रहेको छ ओ गर्मी भयो साथीहरू मास्क निकाल्न पऱ्यो है यो हेर्न सक्नुहुन्छ गाइस साथीहरू है यहाँ चाहिँ फोर्टिभ अभियान चाहिँ भनेर चाहिँ यस्तो ब्यानर टाक्नु भएको छ पिठौरी होइन पिठौरी चोर काउसेती बाह्र नलपरासी बसेपूर्व यहाँ चाहिँ काउसेत नगरपालिका वडा नम्बर बाह्रको कार्यालय आयोजक भइसकेको छ वडा नम्बर बाह्रको कार्यालयबाट अब फाइनल्ली अब सबैजना घर जानु तयारी अवस्था हुनुहुन्छ र पानी सानी पिउनुहुन्छ पानी सानी पिउँदै हुनुहुन्छ होला त्यहाँ